हमलाको हमला। दर्शक, यतिखेर सबैको ध्यान छ वामपन्थी गठबन्धनतिर। नेपालका कम्युनिस्ट पार्टीहरू, प्रमुख राजनीतिक शक्ति एमाले, माओवादी केन्द्र र नयाँ शक्ति पार्टीको बीचमा चुनावी तालमेल र पार्टी एकताको गिरेकारी भइरहँदाखेरि मुलुकको राजनीति यतिखेर तरङ्गित भएको छ। वामपन्थी एकता साँच्चैकै दियो हुन्छ? तालमेलले पूर्णता पाउँछ? परिणाम प्राप्त गर्न सक्छ? र माओवादी केन्द्रभित्र किन असन्तुष्टि बढ्यो त? गोपाल किराँतीले किन पार्टी पुनर्गठनको मुद्दा उठान गर्नुभयो त? प्रचण्डसँग उहाँको कुरा किन मिलेन त? आजको कार्यक्रममा धमालाको हमलामा माओवादी केन्द्रका नेता गोपाल किराँती हुनुहुन्छ। गोपाल किराँतीजी, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। र तपाईँको असन्तुष्टि प्रचण्डसँग किन र केका लागि आज स्पष्ट रूपमा बताइदिनुहोस्, जनता जान्न चाहन्छन्। माओवाद र पहिचानको मुद्दालाई धरापमा पारिएको छ। त्यो 7 बुँदे भोलि 6 बुँदे संयोजन समितिको घोषणापत्रमा। त्यस अर्थमा 16 गते जब प्रचण्डले प्रस्तुत गर्नुभयो पेरिस डाँडाको एउटा छलफलमा, त्यहीँदेखि यो एकता नभएर विलय हो भनेर मैले भनेको छु। उसो भए माओवादी केन्द्रको अस्तित्व नेपाली राजनीतिमा अब छैन। अब त्यो 8 सदस्यीय संयोजन समिति बनाइया छ। उम्मेदवार छनौट पनि त्यसैले गर्ने। त्यसको मातहतमा 2 केन्द्रीय समितिहरू क्रियाशील रहने भनिसकेपछि वास्तविक पार्टी त त्यो भयो। त्यसमा तपाईँको पार्टी किन एमालेमा विलय भयो त? यसको कारण के हो त? प्रचण्डसँग तपाईँले सोध्नु भएन? आश्चर्यको विषय मैले 16 गते पनि प्रश्न गरेँ। अब त्यसपछि भोजपुरमा एउटा कार्यक्रम थियो, जनताको कार्यक्रम, म जानु पर्यो। 20 गते आएँ। हिजो 21 गते 1 घन्टा कुरा गरियो र आज नसकिएपछि आज फेरि कुरा गरियो 22 गते। आज पनि टुङ्गिएन, भोलि छलफल गर्ने भन्ने छ। म प्रचण्डसँग तपाईँको कुरा मिलेको छैन? मिलेको छैन। तपाईँ माओवादी पार्टी छोड्दै हुनुहुन्छ? म होइन, उहाँहरू छोड्दै हुनुहुन्छ। माओवादको सिद्धान्त र पहिचानको मुद्दा जसले छोड्छ, माओवादी पार्टी त्यसले छोड्छ। म त जोगाउन खोज्दैछु। केपी शर्मा ओलीलाई एकताको प्रस्ताव राख्ने मै हुँ भनेर त प्रचण्डले भनिसक्नु भयो नि गोपाल किराँती। प्रचण्ड गणतन्त्र नेपालको ठुलो नेता हुनुहुन्छ, तर भगवान त होइन। कसले पहिला प्रस्ताव गर्यो, कसले चाहिँ नि समर्थन गर्यो, अनुमोदन गर्यो। हामीलाई के सरोकार? हामी कम्युनिस्टहरू त भौतिक तत्त्व वस्तुमा जे आउँछ त्यसलाई हेर्ने कुरा हो। तर प्रचण्डले भन्नुभएको छ अब सम्झौता भइसक्यो, म ब्याक हुन्न। ओलीसँगको मेरो सम्बन्ध सुमधुर हुन्छ, प्रगाढ हुन्छ र म पार्टी एकता भइसकेपछि अध्यक्ष बन्छु भनेर त प्रचण्डले घोषणा गरिसक्नु भएको छ गोपाल किराँतीजी। अब तपाईँको अस्तित्वै छैन नेपाली राजनीति भनेर भन्न थालिसक्यो माओवादी पार्टीका नेताहरूले। मैले 1 घन्टा छलफल गर्दा केबाट सुरु गरेको छु भने, कवि लेखनाथ पौडेलको चाहिँ कविता अलिकति मोडेर यो 16 गतेपछि मलाई दिमाग घुमिराखेको छ। त्यो भनेको चाहिँ शब्द थुपारी हुन्छ के भाव भएको। त्यसलाई मैले भनेको छु एमालेसित एकता गरी हुन्छ के विचार भएको। एमालेसँग विचार छैन त? विचार भएदेखि यो तरिका क्रान्तिकारी विचार छैन। ठाङ्ने विचार त छ, दक्षिणपन्थी के भन्ने चाहिँ नि पहिचान विरोधी, मधेसलाई भाँड्ने यस्तो विचार त छ, खुराफाती विचार, तर क्रान्तिकारी विचार छैन। अर्को गीत पनि मैले उहाँलाई प्रचण्डलाई भने, हाम्री आमा साह्रै नै बाठी छन् त्यस्तो लाग्दैछ। त्यसो हुनाले थाङ्नामा सुताउने गम्भीर खतरा छ। सुत्न किन तयार हुनुहुन्छ? तपाईँको पार्टी अध्यक्ष प्रचण्ड सुत्न तयार भइसकेपछि तपाईँले के गर्ने अब? होइन, यो विचार मात्रै खाएर अघाइन्छ भन्ने साथीहरूको भनाइ छ। भौतिक रूपमा त अब भात खानु पऱ्यो बाँध्नलाई। अब म त वैचारिक कार्यकर्ता हुनाले 1 सेकेन्ड पनि विचार र मुद्दा बिना बाँध्न सक्दैन। माओवाद र चाहिँ यो पहिचानको मुद्दा एमाले स्वीकार गर्छ भने खड्ग ओलीलाई अध्यक्ष मान्न मेरो समस्या भएन। तर छोडिन्छ, स्वीकार गरिन्न भने प्रचण्डलाई अध्यक्ष किन मान्ने? म त पार्टी पुनर्गठन गर्छु। त्यो पुनर्गठन गर्दाखेरि तपाईँसँग कतिजना हुन्छन् गोपाल किराँतीजी? जना छोडिदिउँ। अब केन्द्रीय कार्यालय हिजो अस्तिसम्म थियो। केन्द्रीय सचिवालय अहिले वीरगञ्जबाट बनाइया छ, त्यसको म 1 जना छु। अब सङ्गठन बनाउनु खोज्यो भनेदेखि त धेरै हुन्छन्। तल्लो स्तरका धेरै कार्यकर्ता साथीहरू चिन्तित छन्। अर्को चाहिँ के भनेदेखि चाहिँ समर्थक छन्। र पुनर्गठन समिति माओवादीको बनाउनु पर्यो भनेदेखि वर्ष दिनभित्र चाहिँ विप्लवको भन्दा ठुलो पार्टी बनाइन्छ, मलाई यस्तो लाग्छ। तर त्यसको लागि कार्यकर्ता तयार हुनु पर्यो, नेता तयार हुनु पर्यो। प्रचण्डले त भन्नुभएको ओलीसँग हामी मिलिसकेका छौँ, छलफल गरिरहेका छौँ, वामपन्थी गठबन्धन भइसक्यो, तालमेल भइसक्यो, यो असाध्यै संवेदनशील घोषणा हुने भनेर चुनावपछि निर्णय भइसक्यो। संवेदनशील विषय हुनाले चाहिँ मैले पनि धरी गर्नै पर्यो छलफलको निम्ति त त्यसो गर्दाखेरि चाहिँ अब माओवाद र पहिचानको मुद्दा मुख्य हो। यो बिना समाजवादी क्रान्ति हुँदैन। यो एमाले मान्छ भने ठिक छ,
अब मान्दैन भने तर हाम्रो देशमा अब कम्युनिस्ट पार्टीकै उचित छैन भनेर भन्न थाले धेरै मान्छेहरूले। अब गोपाल किराँती भन्दैन, जबसम्म यहाँको वर्गीय जातीय क्षेत्रीय लैङ्गिक उत्पीडन अन्त्य हुँदैन तबसम्म वर्ग सङ्घर्ष जरुरी हुन्छ, कम्युनिस्ट पार्टी जरुरी हुन्छ। तर गोपाल किराँतीले नभनेर के गर्ने, अरूले भनिसकेका छन् नेपालमा कम्युनिस्ट पार्टीको त्यसो त दुई विचारका त छँदैछौँ त आधारभूत रूपमा। कम्युनिस्ट हुँदैन, यो चाहिँ नि लोकतान्त्रिक मात्रै हुनुपर्छ भन्ने 7 सालदेखि नै होइन, कम्युनिस्ट हुनुपर्छ भन्ने दुई किता त छँदैछौँ नेपालमा। बाबुराम भट्टराईलाई चाहिएन, अन्तमा गएर प्रचण्डलाई पनि चाहिँदैन भने म त छोड्दैन। यसैको लागि बाँचेको, यसैको लागि मर्न हिँडेको। बाबुराम भट्टराईले त सक्नु भएन, प्रचण्डले त आजको दिनमा एमालेसँग सम्झौता गर्नुपर्ने अवस्था सिर्जना भयो, तपाईँ एक्लैले के गर्न सक्नुहुन्छ कम्युनिस्ट पार्टीलाई पुनर्गठन गरेर? अब मलाई के लाग्छ भने अब कसैले पत्याइदिएनन् त्यस्तो पनि हुनसक्छ, किनभने पुनर्गठनमा लाग्ने मसँग मन्त्री सांसद सुविधा गाडी घर नियुक्ति केही पनि हुनु। अहिले पार्टीका नेताहरू सुविधा भोगी भइसके, माओवादी केन्द्रमा आजको दिनमा सबैलाई पैसा चाहिएको छ, शक्ति चाहिएको छ। जीवनशैलीको हिसाबले त एमाले नै बराबरी नै हो, त्यस अर्थमा त्यो एकता ठिकै हो उहाँहरूको लागि, तर मेरो लागि होइन। अब मेरो जीवनशैली तपाईँहरू पत्रकार साथीहरूलाई थाहै छ, म भुइँमा हिँड्छु। अब मेरो तहका धेरै नेताहरू माओवादीमा भुइँमा हिँड्दैनन्, त्यसमा मैले आपत्ति गरेको छैन। तर अब जो साथीहरू आकर्षित हुनुहुन्छ, पुनर्गठनको पक्षमा आकर्षित हुनुहुन्छ, उहाँहरूलाई मैले यही भनिरहेको छु, 5-7 वर्ष चाहिँ के भनेदेखि चाहिँ यो विचार मात्रै हुन्छ है गोपाल किराँतीसँग। र 5-7 वर्ष किन भन्नु होला भने एमाले भित्र लोभी पापीको त फुट्न लागेको घेम्पा र माओवादी केन्द्रमा अघि जो प्रसङ्ग आयो सुविधाभोगीहरूको घेम्पा एक ठाउँमा भरिएपछि ढिलोमा 5-7 वर्षमा विस्फोट हुन्छ, बिग ब्याङ हुन्छ। बिग ब्याङ हुन्छ कि त क्रान्तिकारी रूपान्तरण गर्नु पर्यो। 60% एमाले ल 2-4% होलान्, तिनले थाम्न सक्छन् सक्दैनन् कि रूपान्तरण गर्नु पर्यो? होइन, त्यो त पड्किन्छ। पड्किसकेपछि क्रान्तिकारीहरू पुनर्गठनतिर अरू कता आफ्नो बाटो लाग्छन्। त्यसो भए नेपालको कम्युनिस्ट आन्दोलन केपी शर्मा ओली र प्रचण्ड मिलेर समाप्त पार्न खोजेको भन्ने तपाईँको भनाइ हो? समाप्त पार्ने खतरा बढ्यो। अहिले प्रचण्डले चाहिँ के भन्नुहुन्छ भने छोडेकै छैन माओवाद र पहिचान, कसरी छोड्छु मलाई भन्नुहुन्छ, लिखितमा त त्यो छैन। हिजो प्रशिक्षण भन्नु भएन अरे, म त प्रशिक्षणमा गइनँ। सबुती समितिमा त कहीँ पनि लेखिएको छैन पहिचानको कुरा। अनि कहाँ हुने त भन्दा अब एकताको दस्तावेज बनाइन्छ नि त, त्यसमा हुन्छ। खड्ग लिएर आउँछन्, त्यो लिएर आउँछन् भने यो त ठुलो चमत्कार भयो। म गलत भनेर ठान्ने भएँ र त्यसो हुनाले पुनर्गठनतर्फ लाग्दा बाध्य भइयो भनेदेखि चाहिँ लाग्दा अहिले त विकल्प कुरा भयो। अझै पनि स्वीकार गर्नुहुन्छ कि भन्ने म आशा चाहिँ। तर प्रचण्डलाई तपाईँले चिन्नु भएको छ राम्रोसँग, के गर्ने होलानबाट कहिले पनि ब्याक हुने नेता त होइन। यो चाहिँ नि के भनेदेखि म आशावादी भएरै छलफलमा छु। तर चाहिँ नि के भनेदेखि पुनर्गठनतिर गरियो, धेरैले पत्याइदिएनन् भने पनि हाम्रो पुस्ताको अथवा माओवादी आन्दोलनको पुष्पलाल श्रेष्ठको भूमिका म खेल्छु। नेपालको कम्युनिस्ट आन्दोलन विघटन हुन थाल्यो भने तपाईँको भनाइ हो? अब करिब अहिलेको अवस्थाको कुरा गर्दाखेरि अब जुन किसिमको एकताको कुरा आएको छ, तालमेलको कुरा आएको छ, बाबुराम भट्टराई प्रचण्ड र केपी शर्मा ओली एकै ठाउँमा बसेर जाने भनेर जुन निर्णय भयो, अब यो त बाबुराम भट्टराईले रुचाएको पार्टी बन्ने भएपछि त त्यो प्रश्न भइहाल्यो। उहाँले चाहिँ स्टिकर रातो भनेर चाहिँ छोडेर जानुभएको थियो। अब अर्को चाहिँ एमालेको विघटन, वैचारिक विघटन चाहिँ 39 सालमै भएको हो। त्यसलाई औपचारिक रूप दिने काम चाहिँ 44 सालमा चौथो महाधिवेशनबाट गर्नुभयो। त्यो बेला सिद्धिएको। अब एमाले रूपान्तरण हुन्छ भनेदेखि मान्छे रूपान्तरण नै हुँदैन त विज्ञानले भन्दैन, तर उहाँहरूको व्यवहार नेताहरूलाई मन्त्री बन्नु छ, प्रधानमन्त्री बन्नु छ, राष्ट्रपति बन्नु छ, कार्यकारी प्रमुख अब अहिले बहसको विषय भएको छ प्रत्यक्ष निर्वाचित होइन। त्यसमा प्रचण्डले भन्नुभएको छ अबको कार्यकारी प्रत्यक्ष निर्वाचित राष्ट्रपति म भनेर प्रचण्डले भनिसक्नु भएको छ। त्यो सम्भव छ अहिलेको अवस्थामा एमालेसँग एकता हुँदाखेरि? 2/3 बिना संविधान संशोधन हुँदैन। तपाईँले देख्नु भएको छ? अब 2/3 चाहिँ नि अब नेपाली काङ्ग्रेसले पुग्न दिन्छ कि दिँदैन? सहजै स्थानीय तहको चुनावमा सहजै अब एमालेसँग छेउछाउको स्थिति छ नेपाली कङ्ग्रेसको। नेपाली कङ्ग्रेसले संसदीय प्रणाली छोड्ला भन्ने मलाई लाग्दैन। त्यो दोस्रो कुरा भयो। त पहिलो कुरा के हो भनेदेखि चाहिँ जस्तो हाम्री आमा साह्रै नै बाठी छन्, चामलसित पिठो पो साटी छन्, यस्तो मलाई लागिरहेको छ। मैले भनेको छु त्यसो हुँदै होइन भनिराख्नु भएको छ। त्यसो भए चाहिँ नि प्रश्न गर्नु पर्यो नि त, म भनिराखेको छु। र चाहिँ प्रचण्डलाई मैले चाहिँ नि अब त्यो भइसकेपछि जब त्यो 6 बुँदे
17 गते सुनियो भयो। म त हस्ताक्षर भइसक्यो नि। भोजपुरमा थिएँ अनि त्यो मैले चाहिँ रेडियोबाट सुने, बिहान समाचारबाट केहीलाई फोन गरेँ, हो भनिसकेपछि क हटायो, हर्यो के भनेदेखि हट्यो मेरो दिमागबाट। अनि मैले श्री प्रचण्ड, अब श्री पनि नलेख्दा त साह्रै अपमान हुन्छ। देशको लागि ठुलै नेता चाहिँ नेतृत्व गर्नुभयो, अनि त्यो श्री प्रचण्ड पनि एउटा चर्चाको चाहिँ सिलसिलामा छ। त्यसमा गोपाल किराँतीजी, किनभने तपाईँले जहिले पनि प्रचण्ड मेरो नेता हो भनेर हिँडेको मान्छे, विगतमा जनविद्रोहको समय होस् अथवा शान्ति प्रक्रियामा होस् अथवा संविधान सभाबाट संविधान जारी गर्ने कष्टमा होस्, तर आज आएर प्रचण्डले आफ्नो नीति परिवर्तन गर्नुभएको होइन, यो रणनीति परिवर्तन गर्नुभएको यो द्वन्द्ववाद भनेर चाहिँ कम्युनिस्ट पार्टीमा भनिन्छ, त्यो चाहिँ एकता र सङ्घर्ष दुईटा हुन्छ। अब तर अहिले चाहिँ एकता कि सङ्घर्ष भन्नुहोस्। लामो समय एकता प्रधान रह्यो प्रचण्डसँग मेरो सम्बन्ध, अब सङ्घर्ष प्रधान बन्न गयो। त्यसमा अब तपाईँको प्रचण्डसँग सिधा सङ्घर्ष हुन्छ, नेपाली एकदम यो राजनीतिमा। सङ्घर्ष चलिरहेको छ। तपाईँ हतियार पनि उठाउनुहुन्छ पछि। अब हतियार त समाजवादी क्रान्ति जो भनिया छ कम्युनिस्टहरूले सर्वहारा वर्गले गर्ने भनेको त हतियारबद्धै हुन्छ र चाहिँ नि हतियारबद्ध बिना त बल प्रयोगको सिद्धान्त, वर्ग सङ्घर्ष सिद्धान्त चाहिँ नि बिना कम्युनिस्ट हुँदैन, जुन एमाले मानेको छैन। त भइसकेपछि समाजवादी क्रान्ति गर्ने, बल प्रयोगको सिद्धान्त मान्ने भने सैद्धान्तिक रूपले हतियार उठाउने नै हुन्छ। पार्टी एकता भयो भने तपाईँ हतियार उठाएर जानुहुन्छ। माओवादको सिद्धान्त र पहिचानको मुद्दा छोडेर गरिने एमालेको एकतामा म जाँदैन, त्यो विलय हो। मैले पुनर्गठन गर्नुपर्छ त्यो बेला। अब हतियार उठाउने सिद्धान्त सुरक्षित राख्ने, तर कुन बेला परिस्थितिमा कसरी उठाउने भन्ने चाहिँ फेरि वस्तु त्यसमा नेत्र विक्रम चन्दसँग तपाईँको कुरा मिल्छ? मिल्दैन, उहाँ पहिचान विरोधी हुनुहुन्छ। यदि नेत्र विक्रम चन्द पहिचान पक्षधर भइदिएको भए म समर्थन गरिसक्ने। यहाँनिर बढी तनाव दिने काम भएको छ। माओवादको सिद्धान्त प्रचण्डले छोड्नुभयो, पहिचान पनि प्रचण्डले छोड्नुभयो भन्ने तपाईँको निष्कर्ष? अहिले चाहिँ धरापमा पार्नु हो भन्ने चाहिँ मेरो शब्द, धरापमा पार्नु हो। मैले के भनेको छु त्यहाँ भन्दाखेरि चाहिँ ए माओवादीको केन्द्रीय समितिमा के भनेको छु भने माओवादीको एकजना मानिस जीवनमा कति पटक मन्त्री हुने त्यो नीति निर्णय गर्नु पर्यो, नीति तयार गर्नु पर्यो। एक पटक, दुई पटक, चार पटक, पाँच पटक कि गछेदार पटक भनेको छु मैले। त्यसो हुनाले दुई पटक जे जस्तो सुकै भयो म मन्त्री भइसकेँ। अब जीवनमा म कहिले गोपाल किराँती कहिल्यै मन्त्री हुने छैन, युवा र नयाँलाई ठाउँ दिनुपर्छ भनेर मैले भनेको छु। तर मन्त्री र प्रधानमन्त्री पद एउटै होइन, मन्त्री भएको मान्छेले प्रधानमन्त्री खोज्नुपर्छ र म जीवनमा कहिल्यै मन्त्री नहुने। त्यसकारण मन्त्री तपाईँ कहिले पनि नहुने जीवनमा। यता त मुख्य पार्टी सम्हाल्नु पर्यो तपाईँलाई त मुख्यमन्त्री कुरा आएको छ नि प्रदेश नम्बर 1 बाट। त्यो मन्त्री मात्रै नभएर मुख्य भएको हुनाले पार्टी हार्यो स्थानीय चुनावमा, सम्हाल्ने भनेर चाहिँ आइयो। अब एमालेको खुराफाती घेराबन्दीको मुख्यमन्त्री त के म उम्मेदवार पनि हुन चाहन्न। उसमा तपाईँ चुनावमा पनि उम्मेदवारी नदिने। तपाईँको प्रचण्डले चाहिँ नि सल्लाह मिल्यो र चाहिँ माओवाद र पहिचानको मुद्दा सम्बन्धमा यदि प्रचण्डले माओवाद र पहिचानको मुद्दामा तपाईँसँग सम्झौता गर्नु भएन भने तपाईँ उम्मेदवारी पनि दिनुहुन्न, चुनाव पनि लड्नुहुन्न। गर्नु भएन भने त मैले पुनः हाम्रो छुट्टै पार्टी भइहाल्छ, उहाँहरू निस्केर जानुहुन्छ सैद्धान्तिक रूपले, म यसलाई चाहिँ जोगाउने पर्छ। माओवादी केन्द्रलाई तपाईँ पुनर्गठन गर्नुहुन्छ? म पुनर्गठन गर्छु। सहमति भएन अरे कतै पहिचानको मुद्दा र माओवाद सम्बन्धमा कुनै सहमति संस्थागत रूपले भएछ भने म यहीँ रहन्छु होइन, रहँदा पनि म उम्मेदवार हुन्न। मलाई जनवादी केन्द्रीयता लगाउन खोजियो भने म मान्दिनँ, किनभने यसले बढ्ता तनाव दिएको छ, असाध्य तनाव दिएको छ। तपाईँलाई मैले भनिदिउँ, आज बिहान प्रचण्डसँग कुरा हिजो गरियो, आज बिहान गरियो, त्यसो हुनाले म झनै आइपुग्न नसक्ने परिस्थितिमा, किनभने मेरो उच्च रक्तचाप असाध्यै बढ्यो। कति बढेको छ तपाईँको? 192 पुगेछ, झन्नै ढलियो। त्यस्तो तनाव हालिदिनु भएको छ कि त्यहाँ। प्रचण्डले तनाव हालिदिनु भयो तपाईँलाई, के कारण? उहाँको चाहिँ नि कार्यशैली पनि हो एउटा। यो चाहिँ नि कार्यशैली कस्तो भनेदेखि चाहिँ छलफल गर्नु पर्थ्यो, अलिकति बहस गर्नु पर्थ्यो, निर्णय गरेर ल्याएर 7 बजे सुनाइदिनु भयो। सूर्य चिन्हमा लड्नुपर्ने भनेपछि मान्छेले तपाईँको चाहिँ मान्न सक्छ, थाम्न सक्छ। एमालेको चुनाव चिन्हमा म चुनाव लड्दिनँ भनेर हिँडेको 16 गते। अन्त उनीहरूले भोलि त आफ्नो त यसो बनाउनु भएछ, त्यतिले मात्र पुग्दैन। त भइसकेपछि म मुख्यमन्त्रीको उम्मेदवार मैले प्रस्ताव गरेँ प्रदेश समितिमा, साथीहरूले ठिक छ भन्नुभयो र चाहिँ सिफारिस गरेका छौँ, निर्णय बाँकी छ। तैपनि मैले माओवादी केन्द्रमै रहनुपर्ने परिस्थिति भएछ। तपाईँ र प्रचण्डको बिचमा त सैद्धान्तिक विवाद त देखियो नि। एकदमै माओवाद र पहिचानको मुद्दा नछाड्ने कुनै चाहिँ नि प्रत्याभूति भयो भने त फेरि म त एक्लै हुन्छ नि त, सिद्धान्त र मुद्दा नभएर। प्रचण्डको नेतृत्वलाई तपाईँ चुनौती दिन सक्नुहुन्छ आजको दिनमा नेपाली राजनीतिमा? ऋषिजी हिम्मतै मुला त तपाईँको चाहिँ नि परिस्थिति ठिक छ,
वा चाहिँ बेठिक छ भने जङ्गबहादुर धरहराबाट हाम फालेको थिए, त्योभन्दा अग्लो धरहराबाट हाम फाल्न यो गोपाल तयार छ। त्यसै हाम फाल्दै आइया हो। तर कम्युनिस्ट आन्दोलनमा तपाईँ प्रचण्डले जे भने त्यही गरेर आएको व्यक्ति हो नि त आजको दिनमा। अब हिजो मैले एकता र सङ्घर्षमा एकता प्रधानको सिलसिलामा 3 पटक उहाँलाई मद्दत गरेको छु। 3 पटक वैद्यसँग पार्टी फुट्दा असाध्यै दृढतापूर्वक रक्षाको भूमिका खेलेको छु। बाबुरामसँग फुट्दा र चाहिँ पछि संविधान निर्माण गर्दा, त्यो संविधान निर्माण गर्दा के थियो भनेदेखि माओवादीभित्रको त्यो जातीय मुक्ति मोर्चाको विभागीय इन्चार्ज म थिएँ। कोही मुक्ति मोर्चाका साथीहरू सहमत थिएनन्। फकाउँदा सम्झाउँदा गएर त्यहाँ पुर्याइयो। बरु अरूले चाहिँ यो चाहिँ के भनेदेखि चाहिँ घुँडा टेकाई भनेर म तपाईँले धोका दिनुभएको छ त धेरै साथीहरूलाई पार्टीभित्र। धोका होइन, गणतन्त्र संस्थागत त गर्नु पर्यो नि त। संविधान सभामा हाम्रो स्थिति कमजोर भयो। गणतन्त्र संस्थागत यो 2-4वटा कुरा काङ्ग्रेस एमाले मानेपछि यहाँभन्दा बढ्ता नखोजौँ, बाँकी चाहिँ नि यो कमजोरी सच्याउँदै जाउँला। मैले भने त्यो चाहिँ के भनेदेखि चाहिँ धोका दिएको भन्दा पनि वस्तु स्थिति अनुसारको क्रियाकलाप। तर पार्टी एकताले प्रचण्डको चाहिँ हाइट बढ्छ भने नारायण श्रेष्ठ प्रकाशले भन्नुभएको छ नि त। अब नारायण काजी श्रेष्ठको चाहिँ यो एमालेसँग एकता किन बढ्ता अब प्रभावित हुनुहुन्छ होला भनेदेखि जनयुद्ध लडेकाहरूको घेराबन्दीमा बाँच्न सकिएन भन्ने उहाँलाई परेको छ। यसलाई लगेर त्यहाँ हालिदिएपछि जनयुद्ध लडेकाहरू चाहिँ नलडेकाहरू घेराबन्दीमा त्यो मजा हुँदो हो। त्यसको लागि उहाँ आकर्षित हुनुहुँदो। त्यसपछि पार्टीभित्र आज प्रचण्डले जे भने त्यही मान्ने पक्षमा गोपाल किराती हुनुहुन्न। अब हुँदैन। यो चाहिँ नि तपाईँको चाहिँ एकता सङ्घर्ष रूपान्तरण भन्नेमा चाहिँ नि तपाईँको म एकदम दृढ छु। तर तपाईँको कुरा कसैले सुनेन तपाईँको पार्टीभित्र माओवादी केन्द्रभित्र? माथिल्लो तहमा सुनेका छन्, त्यहाँ पनि सुन्ने छन्। हतार नगरौँ न साइला भन्ने छन्। यी 2 लाइन सङ्घर्ष गरौँ न भन्ने पनि छन्। मैले 2 लाइन सङ्घर्षको सम्भावना विचारलाई कसैले पनि स्वीकारेनन्। आज तपाईँको चाहिँ 2 लाइन सङ्घर्षको स्थान छैन। म किन भनिरहेको छु भनेदेखि 16 गते ल्याएर चाहिँ नि त्यो चाहिँ पढेर सुनाए जस्तै कुन दिन चाहिँ एकताको घोषणा गरिदिनुहुन्छ केन्द्रीय समिति। म त 2 लाइन प्रचण्डले जे भने त्यही हुन्छ तपाईँको पार्टीभित्र आजको दिनमा। 2 लाइन प्रचण्ड सर्वसर्वा नेता हो नि, होइन र? गोपाल किराती जी तपाईँले चिन्नु भएको प्रचण्डलाई आजको दिनमा तपाईँले अवमूल्यन गर्न मिल्छ? अध्यक्षता हो, अब सर्वा चाहिँ अब हो कि होइन अब विचार गर्नुपर्छ। तर अहिले त तपाईँको पार्टीभित्र त्यही बहस भएको छ। माओवादी भित्र पो यो 2 कुरामा चाहिँ 2 लाइन सङ्घर्ष गर्ने लगेर चाहिँ एमालेको भाँडा घोप्ट्याइदिएपछि एमालेसँग मैले के सङ्घर्ष गर्नु? 60 र 40 को जो उहाँ उम्मेदवारको चाहिँ बाँडफाँड छ सङ्गठनमा त्यही गर्ने हुन्छ। 51ले बहुमतले निर्णय गर्छ भने 60% चाहिँ एमालेको। तर त्योसँग जान मैले हाम फाल्ने किन? त्यसो हुनाले एमाले पनि एकता चाहन्छ, उसले कुरा बुझोस्। हिजो मधेसी थारू जनजातिको सम्बन्धमा जसरी चाहिँ पार्टी अध्यक्ष प्रचण्डको हो नि, जसरी दमन र एमालेको होइन नि, एमालेसँग मिल्नुपर्छ त प्रचण्डले भनिरहनु भएको छ नि। अहिलेको आवश्यकता के गर्नुभयो त्यो छलफल मैले देखिन। थारू मधेसी जनजाति दलित मुस्लिमलाई जसरी दमन गर्ने काम हिजो एमालेबाट भयो त्यसको गम्भीर आत्मसमीक्षा र आत्मालोचना गर्नुपर्छ। एमाले माओवाद र चाहिँ पहिचानको मुद्दा मान्नुपर्छ। यदि मानेन भने तपाईँले भनेको कुरो प्रचण्डले मान्नु भएन, एमालेले मानेन, केपी शर्मा मान्नु भएन भने के हुन्छ भन्नुस् न? अब त एमालेले मानेन, प्रचण्डले मान्नुभयो भनेदेखि उहाँहरू एमालेमा बिलाए। म जाँदैन, म किन जान्छु? कार्ल मार्क्स एक्लै हुनुहुन्थ्यो नि। प्रचण्डको जस्तो हाइट र व्यक्तित्व नेपाली राजनीतिमा आजको दिनमा कोहीसँग पनि छैन। त्यो चाहिँ रातारात बन्या होइन नि त। प्रचण्ड कम बिरामी हुनुहुन्छ अरे, गोपाल किराती धेरै बिरामी हुन्छ, फरक यति न। उहाँले विश्वविद्यालय पढ्नुभयो, मैले पढ्न पाइनँ गरिबीको कारण, फरक यति न। नदेखि प्रचण्ड अब सार्वजनिक रूपमा त स्वीकार गर्नुहुन्छ हुन्न। पार्टीमा विचारधारा र कार्यदिशा सम्बन्धी सबभन्दा छिटो बुझ्ने मान्छे गोपाल हो भने उहाँलाई थाहा छ। तर गोपालको आज पार्टीमा अस्तित्व छैन। अस्तित्व नै सिद्धिएको अवस्था होइन। किनभने गोपालको कुरा सुनेको भए त आज एमालेसँग माओवादी केन्द्रको विलय हुन्थेन नि। थुप्रै साथी र सांसद हुनु मन छ, मन्त्री हुनु मन छ। ए दाजु के गर्ने जीवनमा मौका लुलु गर्नुहोस् भनेको छु कि मैले। के गर्नुपर्छ गर्नुहोस् न, म तपाईँहरूलाई चाहिँ यहाँ त ल्याएर मन्त्री बनाउन सक्दिनँ। त्यसो हुन्छ तपाईँहरू त्यही गर्नुहोस्। थोरै छैनन्। पार्टी एकताको दस्तावेज चाहिँमा पुग्यो, त्यहाँ माओवाद र पहिचान चाहिँ के भनेदेखि समेटिएन भने अघि नै मैले भने 6 महिना वर्ष दिनमा गोपालको पार्टी चाहिँ विप्लवभन्दा ठुलो हुन्छ र ठिक पारिन्छ। कसरी ठिक पार्नु? त विप्लवजी मुखले मात्रै चाहिँ क्रान्ति भन्नुहुन्छ, यो गोपाल त तपाईँ मुखले मात्रै होइन। गोपालको क्रान्ति कस्तो हुन्छ भन्नुहोस् न, जनता जान्न चाहन्छन्। अब त्यो चाहिँ जाली फटा शोषक सामन्त दलाल विरोधी होला। अहिले विचार गर्दा सामान्य पार्टी नेतृत्वको विरुद्ध पनि तपाईँ जान सक्नुहुन्छ? होइन त पार्टी नेतृत्व विरुद्ध अब पार्टी नै बेग्लै पुनर्गठन गरिसकेपछि त मेरो अध्यक्ष प्रचण्ड हुने कुरो भएन।
अहिले मेरो दिमागमा त्यो पर्यो कि चाहिँ तपाईँको माओवाद र पहिचानको मुद्दा धरापमा पारिसकेपछि प्रचण्ड चाहिँ मेरो कमरेड होइन, त्यसो हुँदालाई सिरी भनेर चाहिँ मैले श्री प्रचण्ड वक्तव्य दिएँ। होइन, तपाईँले श्री प्रचण्ड भनेर भनिरहँदाखेरि प्रचण्डले भन्नुभएको छ केपी शर्मा ओली र मेरो एकताले नेपाली कम्युनिस्ट आन्दोलनमा तरङ्गित वातावरण निर्माण गरेको छ। त्यो कुरा मान्न तयार हुन्छ तपाईँ गोपाल किराती चाहिँ? त्यही नमान्ने हुनाले न सङ्घर्ष गर्दैछु मैले। सङ्घर्ष गर्न धेरै गाह्रो छ नि नेपाली कम्युनिस्ट आन्दोलनमा, तपाईँलाई थाहा छैन? सङ्घर्ष त्यो गीत थियो नि रामेश्वर रायनको, सङ्घर्ष हो जीवन, जीवन सङ्घर्ष हो, यो त दर्शन हो नि त। उसमा एक्लै तपाईँ सङ्घर्ष गरिरहनु? अहिले त अब रूपमा एक्लै, तर चाहिँ नि साथीहरूले साथ दिनुहुन्छ। र चाहिँ मैले के भनिरहेको छु साथीहरूलाई भने यो 4000 जनाको समिति पनि एउटा यो कारण चाहिँ होला। सकारात्मक ढङ्गले हेर्दा प्रचण्ड हैरान पर्नुभयो, जसरी चलाउन सक्ने ला लगेर एमालेमा चाहिँ नि जुदाइदिउँ भन्ने पनि होला। योबाट शिक्षा लिएर पुनर्गठन समिति बनाउनु पर्यो भने त त्यो चाहिँ लामो समय 6 महिना वर्ष दिन चाहिँ एक सदस्य हुन्छ है, तपाईँहरू केन्द्रीय सदस्य हुँदैन, धेरै कडा परीक्षा पार गरेर मात्रै हुन्छ पनि म भन्दैछु कि साथीहरूलाई। त्यसो भए अब माओवाद आन्दोलन आजको दिनमा बचाउने काम गोपाल किरातीको हो। माओवादी आन्दोलन, त्यसभित्र पहिचानको मुद्दा, यो दुईटाको बचाउनको निम्ति चाहिँ अब भौतिक शक्तिले त सम्भव हुँदैन, मलाई लखेट्नुहुन्छ होला। नेपालमा कम्युनिस्टहरूको अस्तित्व अब समाप्त भइरहेको बेलामा तपाईलाई थाहा छ माओवादको कुरा तपाईले गरिरहँदाखेरि कांग्रेसको चाहिँ कुन गतिलो अस्तित्व छ त? माओवादीको बैशाखी टेकेर प्रधानमन्त्री हुनु पर्या छैन? गर्नुपर्छ भनेर पार्टीको नाम परिवर्तन गर्नुपर्छ, नेपाल कम्युनिस्ट पार्टी राख्नुहुन्न भनेर धेरैले कांग्रेसका नेताहरूले एउटा विचार, एउटा चाहिँ नि वर्गीय चिन्तनबाट चाहिँ नेपाली कांग्रेस पुँजीवादी पार्टी बनाउनु भयो, लोकतान्त्रिक संसदीय प्रजातान्त्रिक बनाउनु भयो, उहाँहरू कायम राख्न सक्नुभयो। तर यो कम्युनिस्ट नाउँको धेरै हुँदाखेरि नाम तलमाथि हुँदै आए, त्यसो हुँदाखेरि चाहिँ कम्युनिस्ट आन्दोलन सकिँदैन। अब कम्युनिस्ट आन्दोलन एमाले त्यो बेला छोड्छ जब प्रचण्डले कम्युनिस्ट छोड्छ। प्रचण्डले छोडिदिनु भयो, हामीलाई किन चाहियो? ओलीले अब केपी शर्मा ओलीको विजय भयो होइन नेपाली कम्युनिस्ट आन्दोलनमा? त अहिले हेर्दाखेरि त्यस्तो कम्युनिस्ट आन्दोलनमा त के भन्ने, त्यो एमाले गुट चरम प्रतिक्रियावादी गुट भन्छु म, त्यसको क्रियाकलापले त भइसके पछाडि अब हाम्रो नेताहरूलाई अहिलेसम्म नछोडेको हुनाले हाम्रै भन्नु पर्यो माओवादी केन्द्रको लागि, हाम्रो नेताहरू घोडा बन्न तयार हुनुभएको हो कि भन्ने मेरो प्रश्न र शङ्का 1-2 दिनमा यसको फैसला हुन्छ। तर केपी शर्मा ओलीले जे भन्नुभएको थियो त्यही पुरा गर्नुभयो नि त, प्रचण्डलाई आफ्नो पछि लगाउनमा त सफल हुनुभयो। प्रधानमन्त्री ओलीलाई बनाउनु पर्यो, त्यो 16 बुँदेको कारण प्रचण्डको खुट्टामा के भनेदेखि काँधमा टेकेर कथित राष्ट्रवादको के भनेदेखि चाहिँ हुनुभयो। तर 2 नम्बर प्रदेश मधेसमा त चाख्नुभयो, त्यसपछि उहाँहरूको चेत फिरेर होइन तालमेल भन्नुभयो, तालमेल होइन एकता भन्नेमा चाहिँ उहाँहरूको पुग्यो। तर हामी कार्यकर्ताको पनि पुग्नु पर्यो नि त। उसमा तालमेल र एकतामा कार्यकर्ताको रुचि छैन। अब 2 खाले छ, अब 3 खाले भनौँ। नेताले प्रचण्डले ल्याउनु भयो, त्यस कारण नमानी मन नपर्यो भने धर छैन, मान्दिने एउटा माओवादी केन्द्र एउटा किता, एउटा भेटियो है, अब चाहिँ जितिने भयो, भेटिने भयो मन्त्री सांसद के भन्ने एउटा लोभी अवसरवादी। अब अर्को चाहिँ बर्बाद भयो के गर्ने होला, चिन्तित हुने। अब त्यो बर्बाद भयो के गर्ने होला अन्तर्गतको एकजना म परेँ माथिल्लो कमिटीको चाहिँ, त्यसो हुनाले सोझ्याउनुपर्छ, होइन भने पुनर्गठन समिति बनाइन्छ, 1 सदस्य भए पनि चलाइन्छ। हिजो म 1 सदस्यबाट चाहिँ त्यो किराँत राज्यको आन्दोलन थालेको, साथीहरू थप्दै आन्दोलन बनाएर माओवादीसँग अब किराँत राज्य हुन्छ, पहिचान हुन्छ भनेर ल ठिक छ भनेर हामी वाम गठबन्धनको उद्देश्य र रहस्य के रहेछ तपाईँले बुझ्नुभयो गोपाल किराँत? अब मेरो परिभाषामा त एमाले वामपन्थी नै होइन, खोल वामपन्थी, क्रियाकलाप वर्ग चरित्र चाहिँ चरम दक्षिणपन्थी। नाम माले मार्क्सवाद लेनिनवाद होला त्यो, तर आज प्रचण्ड भन्दा केपी शर्मा ओलीको क्रेज छ नेपाली राजनीतिमा। त्यो क्रेज त कोही बेला माथि हुन्छ, कोही बेला तल हुन्छ। उहाँले बाबुराम भट्टराई र प्रचण्डलाई सँगै लिएर जान सफल हुनुभयो होइन, त्यो त चाहिँ अब त्यो उहाँको कुरा हो। हामीले हेर्ने भनेको सिद्धान्त माने कम्पास माने डिग्री, तर राजनीति भनेको शक्ति हो नि होइन? पहिला त विचार हो नि त, विचार हो। विचार त सबैले छोडिसके। तपाईको यहाँनिर राजनीतिमा आज मलाई भन्नुस् त तपाईको टेलिभिजन कार्यालयमा कोटेश्वरबाट हिँडेर आउनको लागि पुरानो बानेश्वर त भन्नु पर्यो। मैले ट्याक्सीवालालाई हतारपछि ट्याक्सीमा आएँ, पुरानो बानेश्वर त्यो त हुनु पर्यो नि त। तर त्यो विचार बोक्ने मान्छे नेपाली राजनीतिमा को सफल भएको छ भन्नुस् त? अब उहाँहरू सक्नुहुन्न भनेदेखि हामी बल गर्छौँ।
प्रचण्डले नसकेको विचारको आन्दोलन गोपाल किराँतीले गर्न सक्नुहुन्छ? होइन, दुई खण्ड गरेर हेर्नुपर्छ प्रचण्डलाई। नयाँ जनवादी क्रान्ति भनेर थालेको सक्नु भएन, तर आधारभूत परिवर्तन चाहिँ गणतन्त्र लगायतको पुँजीवादी क्रान्ति चाहिँ भयो। सामन्ती राजतन्त्र हटाएर पुँजीवादी गणतन्त्र भयो। त भइसके पछाडि उहाँको चाहिँ नि सफलताको र असफलताको दुई खण्ड गरेर हेर्नुपर्छ। उहाँ एकदम चाहिँ प्रचण्ड भनेको चाहिँ नि एकदम माउथ सेतुङै हो, लेनिनै हो भन्यो भने नयाँ जनवादी गणतन्त्र बनाउन सक्नु पर्थ्यो नि। हाम्रो पनि कमजोरी कार्यकर्ताको, मैले पनि सहयोग पुर्याउन सकिनँ नयाँ जनवादको निम्ति, अनि 12 बुँदे के गर्दै लोकतान्त्रिक गणतन्त्रमा आइयो। त त्यसो हुँदाखेरि चाहिँ उहाँको पुरै सफलता भन्ने होइन, आधा आधा जस्तो छ। त्यसो हुनाले जति प्राप्ति उपलब्धि छन् त्यसको रक्षा गर्ने र चाहिँ संविधानका कमजोरीहरू सच्याउने पार्टीको यो ठिक वैज्ञानिक नीति हो। र सच्याउने भनेर चाहिँ गर्ल्याम गरुमा आफ्नो जति जम्मै छोडेर त्यहाँ लगेर त भाँडामा हालेपछि त्यो 60लाई पनि म चाहिँ नि आफ्नो दाबी गर्छु भन्ठान्ने उहाँको छ भन्ने उहाँको त्यो कुरा हो। तपाईँले भन्नुभएको थियो नि केपी शर्मा ओलीको सम्बन्ध पूर्व राजा ज्ञानेन्द्रसँग छ भनेर तपाईँले भन्नुभएको होइन? अब यसरी चाहिँ प्रचण्डहरूसँग यता माओवादी सिद्धान्त पहिचानको राजनीति छोडिदिने हो भने त भन्न सकिएन। तपाईँले त भन्नुभएको थियो, तर्क दिनुभएको थियो। अझै पनि मलाई त्यही लाग्छ के लाग्छ भन्नुहोस् त? ज्ञानेन्द्रलाई राष्ट्रपति बनाउनुको निम्ति खड्गोली तयार छन्, त्यताबाट चाहिँ नि सिद्ध्याउनेमा तयार छन्, तर चाहिँ त्यसो हुन दिनु हुँदैन भन्ने हो। अब प्रचण्डले अब चाहिँ नि अब बादलले के भूमिका खेल्नुहुन्छ र त्यो खतरा, त्यो जोखिम अझै पनि छ। किनभने माओवादी केन्द्रको भर्खरै सम्पन्न केन्द्रीय सचिवालयको बैठकको दस्तावेजमा प्रचण्डले प्रस्तुत गर्नुभएको यो जोखिम छ। देशी विदेशी प्रतिक्रियावादीहरूले त्यो चाहिँ नि यो सबै उपलब्धि उल्ट्याउने र प्रतिगमन गराउने चाहिँ नि गतिविधि षड्यन्त्र गरिराखेका छन् भने उहाँले लेख्नु भएको छ। थ्याङ्क यू सो मच गोपाल किराँतीजी। हमला को हमला